नमस्कार, गुड मर्निङ, शुभ बिहानी। आज हामी मर्निङ वाकको क्रममा हजुर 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 मर्निङ वाकको क्रममा छौँ आज हामी। ल सर, हजुर गुड मर्निङ सबैलाई, शुभ बिहानी। अहिलेसम्म चाहिँ को सुतिराख्नु भएको छ? तपाईँहरू पनि बिहानै उठ्नुहोस्, तपाईँको आफ्नो स्वास्थ्यको लागि है, हाम्रो लागि नभएर आफ्नो स्वास्थ्यको लागि भए पनि बिहान हो। हजुर सरको पहिलो दिन मर्निङ वाकको कस्तो फिल भइरहेको छ सरलाई? फिल मलाई एकदमै जोस फ्रेस भएको चाहिँ महसुस भइरहेछ हजुर होइन। अनि त्यस्तो जस हिजो म चाहिँ यति बेला सुतिरहेको हुन्थेँ, बेडमै हुन्थेँ, तर आज चाहिँ तपाईँको आवाज एकदम जोडले आएको, चर्को आवाज आएको झ्यालबाट। हजुर। अनि त्यो आउँदाखेरि म झसङ्ग भएर बिउजेर के रहेछ बाहिर भनेर हेरेको, अनि हाम्रो रत्न सर हुँदो रहेछ, तपाईँ हुँदो रहेछ। अनि मलाई पनि कता कता जाम जस्तो लाग्यो अब सुत्नुभन्दा। खै आज मर्निङ वाक जाउँ त कस्तो हुँदो रहेछ भनेर हिँडेको। हजुर, अहिलेसम्म ठिकै छ, ठिक छ। एकदम रमाइलो भइरहेछ। हामीसँग अहिले हिमालयन ब्याङ्कका सह प्रबन्धक रत्न भुजेल हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहे यो मेरो भ्लगमा। हजुर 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 नमस्कार सर, गुड मर्निङ त सबैजनालाई धेरै धेरै चाहिँ यो चिसो मौसममा सबैजनालाई चाहिँ मेरो न्यानो नमस्कार। मर्निङ वाक जानुपर्छ भन्ने चाहिँ हामी चाहिँ पहिलेदेखि मर्निङ वाक गइरहने हो। अहिले पनि हामी चाहिँ तिनजना मर्निङ वाक हिँडिरहेका छौँ। आफ्नो चाहिँ स्वास्थ्य जीवनको लागि मर्निङ वाक जानुपर्छ है सबैजना। सुतेर नबस्नु होला, सुत्नु होला, स्वस्थ रहनु, खुसी रहनु है त ल सबैजना।